तेरो यो जुन बाटो देखिराख्नु भएको छ यो चाहिँ ताप्लेजुङमा रहेको नेपालकै प्रसिद्ध धार्मिक स्थल पाथिवारा जाने बाटो रहेको छ यो कच्ची बाटो पहिला सडक निर्माण नहुँदाखेरि हामीहरू यही बाटो हिँडेर जाने गर्दथ्यौँ र पाथिवारा अहिले त पक्की सडक माथि सुकेटारसम्म निर्माण भएको छ र तल्लो फेदी भनिन्छ तल्लो फेदीसम्म नै कच्ची सडक भए पनि निर्माण भएको छ अहिले त मान्छेहरू गाडीमा जानुहुन्छ काठमाडौँदेखि झापादेखि आउँदा र पहिला चाहिँ यो सडक नबनिकन चाहिँ हामीहरू यही बाटो हिँडेर त्यो पाथिवारा धार्मिक स्थल भनेर हामीहरू जाने गर्दथ्यौँ र हिँड्दाखेरि हामीहरूलाई धेरै नै समय लाग्थ्यो लगभग 2 दिनमा मात्रै पाथिवारा पुग्ने भनिन्थ्यो अहिले त गाडीले गर्दाखेरि मान्छेहरू एकै दिनमा पाथिवारा पुगेर पनि कोही कोही त तलै सदरमुकामै आइपुग्नुहुन्छ र यो बाटो हिँडेर जाँदाखेरि चाहिँ कच्ची बाटो हो यहाँ त अहिले मान्छेहरू हिँड्नुहुन्न तै पनि हामीहरू पहिला पहिला आजभन्दा 10-12 वर्ष अगाडि बुवाहरूसँग यही बाटो हिँडेर पाथिवारा जाने गर्दथ्यौँ अहिले त मान्छेहरू सडकको कारणले गर्दा सडक सञ्जालमा जोडेर गाडीमा हिँड्नुहुन्छ र यहाँ पर देखिराख्नु भएको छ यो चाहिँ ताप्लेजुङवासीहरूलाई खानेपानी उपलब्ध गराउने लक्ष्यले निर्माण गरिएको पानी ट्याङ्की रहेको छ यो परको सेतो सेतो पानी ट्याङ्की देखिराख्नु भएको छ यहाँ चाहिँ देवी खोला भनिन्छ पाथिवारादेखि पनि तलतिर त्यो तल मुनिपट्टि त्यो देवी खोला रहेको छ र त्यो देवी खोलादेखि पानी ल्याएर यहाँ जम्मा गरिन्छ र त्यो जम्मा गरिएको पानी ताप्लेजुङ सदरमुकामवासीहरूलाई उपलब्ध गराउने गरिन्छ र धेरै खडेरी पर्दा हामी पनि गाउँमा भए पनि गाउँमा पानीका स्रोतहरू भए पनि खडेरीको कारणले गर्दा ती पानीका स्रोतहरू कहिलेकाहीँ सुक्ने गर्दथे धेरैसम्म सुक्ने गर्दथे र यहाँदेखि हामीहरू त्यही पानी लगेर खाने गर्दथे अहिले त हामीहरूको गाउँघरमा पर्याप्त पानी हुन्छ नसुके सुक्दैन होला र कहिलेकाहीँ सुकिहालेको खण्डमा हामीहरू यहाँदेखि पानी लगेर खाने गर्दथ्यौँ त्यो खानेपानी संस्थान छ खानेपानी कार्यालय छ त्यहाँ आएर रिपोर्ट दिएर निवेदन दिएर खानेपानी हामीहरू लाने गर्दथ्यौँ यो चाहिँ ताप्लेजुङ सदरमुकामवासीहरूलाई यो चाहिँ पुरानो यो पानी जम्मा गर्ने ठाउँ हो अहिले त यहाँ जम्मा गरिँदैन अहिले जम्मा गर्ने चाहिँ यो सेतो देखिराख्नु भएको छ र उपर पनि रहेको छ त्यो त्यहाँ जम्मा गरेर अहिले ताप्लेजुङ सदरमुकामवासीहरूलाई पानी उपलब्ध गराउने गरिन्छ र यहाँदेखि हिँड्दै जाँदा चाहिँ ताप्लेजुङको मुख्य भनौँ सिडिओ कार्यालयमा पुगिन्छ यो बाटो पुग्दछ र अलिक तलतिर पुगेपछि पिच सडक जोडिने गर्दछ त्यो पिच सडकले गर्दा ताप्लेजुङवासीहरूलाई धेरै नै सुविधा भएको छ र यो सडक चाहिँ अहिले देखिराख्नु भएको छ यहाँ चाहिँ अघि भनिहालेँ नि पाथिवारा जाँदाखेरि हामीहरू यही पहिला त यो बाटो थिएन यो बाटो खनेको 2-3 वर्ष मात्रै भइरहेको छ र यही बाटो हिँडेर पाथिवारा जाने गर्दथ्यो र यहाँ माथि देखिराख्नु भएको छ ऊ त्यहाँ परतिर 2-3 जना मान्छेहरू पनि हिँडिराख्नु भएको छ त्यो भर्खर पार्क निर्माण गरिँदैछ त्यहाँ सानो सानो भए पनि वाल त्यो भनिन्छ नि वन्यजन्तुहरूलाई संरक्षण गर्ने उद्देश्यले त्यहाँ ऊ त्यो कारण त थोरै देखिराख्नु भएको छ त्यहाँ चाहिँ वन्यजन्तु संरक्षण गर्ने गरिएको छ अहिले उद्देश्यले ताप्लेजुङमा रहेको वन सम्बन्धी कार्यालयले त्यो काम गर्ने गर्दछ र यो चाहिँ अघि भनिहालेँ त्यहाँ पर एउटा घर रहेको छ त्यहाँ चाहिँ यो खानेपानीलाई रेखदेख गर्ने मान्छेहरू बस्नुहुन्छ त्यो परको घरमा र यो तल देखिराख्नु भएको छ यहाँदेखि मुनि यो जङ्गलदेखि मुनिपट्टि चाहिँ हटिया बजार लाग्ने गर्दछ शनिबार र मङ्गलबार र ताप्लेजुङ सदरमुकामवासीहरूलाई मान्छेहरू तल तल गाउँदेखि सागसब्जी फलफुलहरू ल्याउनुहुन्छ र ताप्लेजुङ सदरमुकामवासीहरूलाई त्यो बेच्ने गर्नुहुन्छ र केही आम्दानी लिएर जानुहुन्छ र आफ्नो घर खर्च टहराउनुहुन्छ र आजको भिडियो तपाईँलाई कस्तो लाग्छ मेरो भिडियोको मुनि अवश्य कमेन्ट गरिदिनुहोला यो तपाईँलाई कस्तो ब्लग सम्बन्धी भिडियो मनपर्छ त्यो अवश्य कमेन्ट गरिदिनुहोला च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गरेर छेउमा आउने बेल आइकन दबाएर यस्तै भिडियो पाउनको लागि अवश्य पनि त्यो चाहिँ गर्नुहोला र मेरो भिडियो सेयर गरिदिनुहोला लाइक चाहिँ अवश्य गरिदिनुहोला किनकि तपाईँको एक लाइकले मलाई यस्तै भिडियो हाल्न डबल हौसला मिल्नेछ र यति भन्दै म मेरो यस ब्लग सम्बन्धी च्यानलबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद।